खुरपा जिग्रे आइता कि झिग्रे तू खुरपा जिग्रे आइता कि झिग्रे हामी चाहिँ गाइस विदेशको तपाईहरु पनि विदेशको विदेशको तपाईहरु पनि विदेशको म गुगन आस्ते हो Ini sama dan cikin itu kan nanti. तेरो हाले भन्दा Kosong. ह Kosong. के Tuh. चप्पल मेकानिक बन्थोले चप्पल बनाइदे चप्पल मेकानिक बन्थोले चप्पल बनाइदे हेलो वेलकम टु माई न्यू भ्लग सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा म चाहिँ आज नयाँ भिडियो लिएर आएको छु भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट गर्नु होला हामी चाहिँ भाइहरुसँग आज त्यहाँ जानको लागि डिउरालीमा आइपुग्नु अहिले चाहिँ यहाँदेखि उता रोल्पा अनि यहाँदेखि यता चाहिँ प्युठानको यो चाहिँ सिमाना हो अनि यो ठाउँमा चाहिँ हामीले पार्टी फाल्नुपर्छ भोलिदेखि चलि आएको रीति हो रे पार्टी फालेर हामीले चाहिँ टिपिङ खेल्थेँ मैं एक सुनिए दादा नि हामी चाहिँ यति बेला यहाँ माथि डाँडामा आइसकेका छौँ यहाँबाट देखिने दृश्यहरू चाहिँ तपाईहरुले देखाइरहेको छु मौसम पनि आज पुरै खुल्ला छ यहाँदेखि माथि चाहिँ एउटा मन्दिर छ आइज केटा माथि गएर गरौँ All four of okay. All four of I. Huh? Bolla. I'm saying. Oh, you guys take it. Yeah. What the Pango, Rupago. You done it that Rupa? Okay. Oh, I'll do the Hale go. I'm just party tipper. I'm a cramacho. Party only take a man down. Oh, party the picture there. And the leader I saw you of area. I did. And because it's China. Good.
है यस्तो विदेशको पैसा विदेशको रोड पारेर न पैसा हामी चाहिँ फाइनल्ली मन्दिरमा आइसकेका छौँ। यहाँबाट देखिने दृश्यहरू चाहिँ के अरे भित्र छ र हिँडीमा थोर छ नि त हिँडीमा यहाँ छैन। यस्तो यो चाहिँ मन्दिर फाइनल्ली हामी चाहिँ यहाँ घुमिसक्यो। अब चाहिँ हामी फर्कच्चा काट्न जानु लाग्यो। त्यो भाइ चाहिँ नपताएर मुझे आइदिएर त्यसले पिछा लाएर त्यो ठाउँमा पनि अब जान्छ अगाडिको भ्यू तपाईँहरू जाम भाइ ल के भन्छ त्यसले त्यहाँदेखि लिनु जाने कि उता के अरे छ के अरे के अरे भन्न के त यही चाल्दैन बस्दा डराउनुहोस् के रोन लाइस्तो मलाई पिछला अर्को त परालेको पो यहीँ गयो हो के हो यहीँ गयो कि चप्पल हेरेर देखाएर चप्पल मेकानिक बन्छु चप्पल बनाइदे के हो नि फेरि हुन्छ भाइको फेरि घरै आएको कि ओइ जाम्गे Nomor tuh. Soalin. गाइज तपाईहरु पनि नजिक हुनुहुन्छ भने यो ठाउँमा चाहिँ एकचोटि भिजिट गर्न आउनु होला। ठाउँ चाहिँ एकदम राम्रो प्लस रमाइलो छ। यहाँ चाहिँ यहाँबाट चाहिँ टाढा टाढाका दृश्यहरू पनि देख्न सकिन्छ।
टाढो वाइफाई नि फुल्ने छ केही छैन म के बनाइदिन्छु तँले के बनाए जस्तो भयो तँले हेर्नु त बनाएर मर्छ के हो के उल्टो के होइन समात्दैन कि तल के पर 5,000 बन्नु राम्रो उडाएर झन् के हुन्छ अरे तल दाम देखिन्छ फोटो सोटो यहीले खिमी होइन भाइ त्यो पाइले त्यो ढोसीको भए हो त्यो खिमी नि आन्न के दाम त्यो एकछिन त्यहाँ पर घुमेर हामीलाई आएर पनि गरौँ लाग्यो जाम पहिला काट्ने गाइज हामीले चाहिँ खर्कच्चा चोर्न लाग्यो चोइ ओइ छने छैन आइदियो के टिप्न त्यसले चिर भाइस न म इटा मुठा बनायो भन्नु छान्दा ए धेरै ठुलो बनाने हो यस्तो र तैँले नगराके त्यो माथि खिचेर दिल त हेर नबोल के यार त्यस्तो यार यहाँ सुन्दैन नि ल यो बोक ल यो बोक त्यस्तै भाष के पूर्ण हामी इदीलाई त आन्टिङबाट तब नि अरू घाँस के न हाम्रो पर्छ हिँडेर पुगेर भयो नि बाँझो खर्छु किन पाइन्न तलतिर जा पुरै कटो तल सको लाग्यो देखि यता बुढा खान्छ तैँले फेरि भाइले कति थेता छ भने फेरि भाइले कति थेता छ ऊ पारी त्यो बाख्राबाट सानो बेला तिम्रो सानो बेला त्यो यहाँ कति छ मिटर अग्लो लाग्यो त 26-27 मिटर तर अग्लो ठाउँमा आइसकेका छौँ हामी यति बेला 3 जनाको टोली त्यो अघिनको मन्दिर चाहिँ यहाँबाट देखिन्छ काटिसकेका छौँ अब हामी चाहिँ यहाँ हिँड्न लागेको ल माथि डाँडामा आइसकेका छौँ फेरि यहाँ त अब हिँड्न लागेका छौँ
हामी चाहिँ यति बेला तल देउरालीमा झरिसकेका छौँ हो भारी फोटो पोजिसन ल लौके केट्स भयो अर्को ल अरू ल भयो